हार्दिक स्वागत तथा अभिवादन। बहसको आजको श्रृङ्खलामा म महेन्द्र भट्टराईका तर्फबाट यहाँहरू सबै आदरणीय दर्शकहरू नेपालले राजनीतिक रूपमा एउटा अभूतपूर्व समयको सामना गरिरहेको छ। जननिर्वाचित प्रधानमन्त्रीले सार्वभौम जनताको प्रतिनिधिमूलक संस्था संसद विघटन गरेपछि यसको पक्ष र विपक्षमा देश विभाजित छ। पटक पटक नेपाली जनताले गरेको सङ्घर्षको परिणामस्वरूप स्थापित भएको संविधान सभाले बनाएको नेपालको संविधानले परिकल्पना गरेको नयाँ व्यवस्था कार्यान्वयनको पहिलो गाँसमै ढुङ्गा लागेको छ। प्रधानमन्त्रीले भनिरहनु भएको छ, देशलाई विकास र समृद्धिको यात्रामा अघि बढ्न आफ्नै पार्टीका नेताहरूबाट अवरोध भयो। जनताको विश्वासलाई बरकरार राख्न जे काम गर्नुपर्ने थियो त्यो काममा अरू दलबाट होइन, आफ्नै दलका नेताहरूबाट ब्रेकर लगाउने काम भयो। तर प्रचण्ड माधवपक्षीय नेताहरू भनिरहनु भएको छ, संसदले पार्टीले प्रधानमन्त्रीलाई जनताको हितमा गर्न खोजेका कुनै एउटा पनि काममा अवरोध गरेको छैन। नेताहरूको आन्तरिक विवादको शिकार सार्वभौम संसद भएको छ र जनताले लडेर ल्याएको परिवर्तनमाथि कालो बादल मडारिएको छ। यस्तो बाध्यता के थियो जसले राजनीतिलाई फेरि एकपटक रणमैदानमा परिणत गर्ने काम गर्यो? यही मुख्य प्रश्नको सेरोफेरोमा आजको बहस केन्द्रित हुन्छ। र यो बहसका लागि आज हामीले नेकपाका दुई पक्षका दुईजना नेतालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। प्रधानमन्त्रीको यो कदम बाध्यताको उपज भएको भन्दै पैरवी गर्दै आउनुभएका उहाँ निकट नेता राजेन्द्र गौतम र माधव प्रचण्ड पक्षका नेता विरोध खतिवडा, जसले परिवर्तन संविधानको बर्खिलाफ प्रधानमन्त्रीको यो कदम भनिरहनु भएको छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिला राजेनजीबाट म कार्यक्रम अगाडि बढाउन चाहन्छु। राजेनजी, मैले अघि पनि पृष्ठभूमिमा भने कि प्रधानमन्त्रीलाई तपाईँकै पार्टीका नेताहरूले अथवा अर्को पक्षले कुन चाहिँ त्यस्तो काम थियो जो प्रधानमन्त्रीले देश र जनताको पक्षमा गर्न चाहिराख्नु भएको थियो, जुन उहाँहरूले अवरोध सिर्जना गर्नुभयो? त्यस्तो कुन काम थियो बताइदिनुहोस् न। अब यसका धेरै श्रृङ्खलाहरू छन्। मैले दुई तीनवटा कुराहरूलाई मात्रै तपाईँको बिचमा म राख्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीले अगाडि सारेको राष्ट्रिय सपना, राष्ट्रिय सङ्कल्प सुखी समृद्ध नेपाल र सुखी नेपालीको त्यो सङ्कल्पलाई कार्यान्वयन गर्नका निम्ति र यो संविधानको फुल फेजमा कार्यान्वयन गरेर यसले परिलक्षित गरेका प्रतिफलहरू नेपाली जनतालाई पुर्याउनका निम्ति उहाँ जुन उद्घोष, जुन कार्ययोजनाका साथ अगाडि जान चाहनुहुन्थ्यो र पार्टीको इन्टरनल आन्तरिक, तपाईँले भने जस्तै पार्टीको आन्तरिक असमझदारीका कारणबाट धेरै कामहरू हुन सकेनन्। जस्तै म एउटा उदाहरण, तपाईँले त्यो कुन काम भनेर मैले त्यही जान्न खोजेँ। मैले एउटा पछिल्लो कामकै मैले यहाँ तपाईँलाई कुरा राख्न चाहन्छु कि वास्तवमा यो संविधान निर्माण भएको झन्डै 5 वर्ष, नयाँ संसदबाट सरकार बनेको झन्डै 3 वर्षको अवधिमा हामीले संवैधानिक रूपमा परिकल्पना गरेका संवैधानिक आयोगहरू या अन्य आयोगहरू भन्नुहोस्, जो तपाईँले 7, 8 वटा 9 वटा अन्य आयोगहरू विभिन्न जाति भाषासँग सम्बन्धित उनीहरूका हक अधिकारसँग सम्बन्धित आयोगहरू छन्, ती आयोगहरूलाई कार्यान्वयन गर्ने, त्यसलाई चाहिँ संवैधानिक हिसाबले त्यसको पूर्णता दिने र त्यसलाई कार्यान्वयनको पक्षमा अगाडि लान सक्ने एउटा परिस्थिति पनि निर्माण भएन। पार्टीको आन्तरिक कलह, पार्टीको आन्तरिक असमझदारी एउटा कारण हो। दोस्रो कारण भनेको के हो भन्दाखेरि हाम्रो पार्टीलाई चाहिँ एउटा सहमतिका साथ हामीले दुईटा ठुला पार्टीहरूको बिचमा एकता प्रक्रियालाई अगाडि बढाउँदा यो पार्टी सञ्चालन हुने एउटा विधि र प्रक्रियाको एउटा अभ्यासको र संवैधानिक लिखतको आधारमा पनि, हाम्रो संवैधानिक लिखत भनेको हाम्रो पार्टीको विधान हो, त्यसमा पनि हामीले एउटा सहमतिका साथ एटलिस्ट पनि दुईटा पार्टीका अध्यक्षको बिचको सहमतिमा पार्टी केन्द्रीय कमिटीका या पार्टीका स्थायी कमिटीका बैठकहरू आह्वान गर्ने, एजेन्डाहरूलाई चाहिँ के अरे सहमति गर्ने, त्यसलाई कार्यान्वयन गर्ने र उहाँहरूको सहमतिको आधारमा महासचिवले बैठकहरू बोलाएर पार्टी कमिटीमा छलफल गर्ने एउटा वातावरण पार्टी कमिटीमा तयार भएन, किनभने एजेन्डामै सहमति भएन। त्यो अन्तिम बैठकमा त्यसैमा आउँदैछु कि
सहमतिलाई समीकरणमा रूपान्तरण गरेर समीकरणमा रहनेहरू अन्यत्र छलफल गरेर समीकरणको एजेन्डालाई कमिटीमा ल्याएर लाद्ने खालको जो प्रक्रिया प्रारम्भ भएर पार्टीभित्र निर्माण हुनुपर्ने सहमति, हाम्रो विधानले माग गरेको सहमतिका आधारमा पार्टी निर्णयहरू गरेर त्यो पार्टीको निर्णयको आधारमा सरकार गभर्न हुने खालको एउटा परिस्थिति निर्माण। संवैधानिक आयोगहरूका सन्दर्भमा यहाँले जुन विषय उठान गर्नुभयो, संवैधानिक आयोगमा चाहिँ प्रधानमन्त्री सरकारको तर्फबाट अथवा यो पार्टीको तर्फबाट, तपाईँको पार्टीको तर्फबाट प्रधानमन्त्री रहनुहुन्थ्यो। अरू सबै संवैधानिक निकायका प्रमुखहरू जस्तो सभामुख हुनुहुन्थ्यो, तपाईँको चाहिँ के भने विपक्षी दलको नेता, यसमा पार्टीका नेताहरू जो अहिले मुखरित रूपमा विरोध गरिराख्नु भएको छ, प्रचण्ड र माधव नेपाल, उहाँहरूको सहभागिता यसमा थिएन, तपाईँले जुन त्यो आरोप लगाउनु भयो। र अर्को एउटा जुन सन्दर्भ छ पार्टीको आन्तरिक विवाद, कसले बैठक बोलाउने जुन कुरा छ, त्यसमा चाहिँ देशलाई अगाडि बढाउन र सरकारका काममा त्यहाँ कहाँ अवरोध भएर? होइन, यो त पार्टी सिस्टम हो नि त। तपाईँ एकातिर के भन्दै हुनुहुन्छ भने पार्टीलाई विधिबाट, एउटा अभ्यासबाट, परम्पराबाट, पद्धतिबाट सञ्चालन गर्ने भनेपछि त तपाईँको पार्टी विधानमा, त्यसको लेटर अफ स्पिचमा, त्यसको हाम्रो अभ्यासमा, अहिले बनेको अभ्यासमा के छ भन्दाखेरि हामीले सहमतिका साथ अगाडि जाने भनेपछि जबसम्म एजेन्डामा सहमति हुँदैन त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ त्यसले अवरोध सिर्जना। जस्तै मैले उदाहरणको रूपमा तपाईँलाई के दिन्छु भने हामीले भदौको स्थायी समितिको बैठकबाट एउटा कार्यदलले सहमतिका साथ तयार गरेको एउटा जुन कार्यक्रम थियो, एउटा सहमतिको एउटा दस्तावेज थियो, त्यसको आधारमा हामीले कार्यविभाजन गऱ्यौँ। कार्यविभाजन के गऱ्यौँ? एउटा पार्टीको अध्यक्षले सरकार सञ्चालन गर्ने, अर्को पार्टीको अध्यक्षले पार्टी गभर्न गर्ने भनेपछि त दुईटा अध्यक्षहरू, दुईटा क्याप्टेनलाई पनि पार्टी कमिटीको फर्मल मिटिङद्वारा उसलाई उसको टिओआर गर्ने कामको टिओआर सहित चाहिँ चलाउने भनेपछि मान्छेको ध्यान चाहिँ कहाँ गयो? मेरो आफ्नो स्टडीमा ध्यान के गयो भने पार्टीका सबै सिनियर नेताहरूको ध्यान प्रधानमन्त्रीको कुर्सीमा, पार्टीका सबै सिनियर नेताहरूको ध्यान पार्टीको सत्तामा, दुवै सत्ता केन्द्रित बहस मात्रै भयो। त्यो भएर बाध्य हुनुभयो प्रधानमन्त्री भन्न खोज्नु भयो। विरोध खतिवडाजी, अब संवैधानिक आयोगका सन्दर्भमा त मैले उहाँसँग प्रश्न गर्दै थिएँ होइन, यो चाहिँ प्रधानमन्त्रीलाई तपाईँहरूले चाहिँ 5 वर्षका लागि तपाईँको अहिले जो पार्टीको नेतृत्व गरिराख्नु भएको छ अर्का अध्यक्ष प्रचण्डले लेखेर दिनुभएको थियो पुरानो सहमतिलाई परिमार्जित गर्दै होइन, उहाँले चाहिँ 5 वर्षका लागि प्रधानमन्त्री पद उहाँलाई हस्तान्तरण गर्ने त्यो सहमति गरिसके पछाडि 5 वर्ष पनि कुर्न नसक्ने धैर्यता तपाईँहरू माझ रह्यो नि। उहाँले भन्नुभयो पार्टी सत्ता र राज्य सत्ता दुवैप्रतिको ध्यान केन्द्रित हुँदा प्रधानमन्त्री बाध्य भएर यो कदम चाल्नुभयो, त्यसो किन गर्नुभयो? त्यस्तो पार्टी हेर्ने बुझाइमा हामीले क्लियर हुनुपर्छ। प्रधानमन्त्री 5 वर्ष चलाउने दिने भनेको 2.5 वर्षको सम्झौता हामीले गरे होइन, उहाँहरूले केपी प्रचण्डले गर्नुभएको, त्यो पनि लिखित खारेज भइसकेको थियो। त्यो खारेज भयो होइन, त्यो अनि स्थिर सरकार हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्दै महसुस गरेर प्रचण्डले भन्नुहोस् 2.5 वर्ष नगरौँ, बरु म पार्टी हेर्छु, तपाईँ सरकार हेर्नुहोस् र सरकार पनि आपसी सरसल्लाह र सहमतिमा सञ्चालन गरौँ, पार्टी पनि सदा, तर मूलत कामको जिम्मेवारी चाहिँ यो गरौँ भनेर के भन्नुभयो? यता पार्टीको पार्टको जिम्मेवारी चाहिँ आफूलाई दिने शर्तमा प्रधानमन्त्री छोडेको कुरो मात्रै हेर्नु भएन। तर त्यसपछिका घटनाक्रमहरू के भए भन्दा बैठक सञ्चालनै गर्न नदिने, बैठकै नबस्ने। अब यसैबाट बुझ्नुहोस् न, बैठक बस्नको लागि 20 जना स्थायी कमिटीले निवेदन हाल्नु पर्यो, त्यसको 3 महिनापछि बैठक बस्यो। बैठक बस्नको लागि एउटा अध्यक्षसहित सचिवालयका 9 जना मध्ये 5 जना सदस्यले निवेदन हाल्नु पर्यो र निवेदनमा चाहिँ तोक लाग्नेसम्म तहमा एउटा कम्युनिस्ट पार्टीको बैठक बस्नलाई त्यो तहसम्म पुग्न पर्यो भनेपछि एउटा पार्ट जसलाई हामी अहिले एउटा पार्ट भनिरहेको छौँ, प्रचण्ड अध्यक्ष भनिरहेको छौँ, उहाँले बैठकको लागि प्रयत्न नगरे भन्न मिल्छ? तर उहाँ बैठकबाट छल्ने, बैठकबाट भाग्ने, बैठकमा सकभर उपस्थित नहुने, उपस्थित भइहाले निर्णयहरू नमान्ने र बाइदेव राजेन्द्रजीले भदौ 26 गतेको धेरै क्लाइमेक्समा विवाद पुगेपछि पार्टी त फुट्न दिनुहुन्न है भनेर 6 जनाको कार्यदल बन्यो। त्यो कार्यदल बनेर प्रतिवेदन दियो, त्यो हामीलाई अपानी 5 को नाममा सर्कुलरमा पनि आयो, आम कार्यकर्तालाई पनि आयो। तर त्यसको 1-2 दिनपछि नै सायद एउटा टेलिभिजनमा गएर उहाँले, अहिले किन नाम दिइहाल्नु टेलिभिजनको, म 1 नम्बर अध्यक्ष मै नै कार्यकारी हो नि, जबकि त्यो भदौको 26 को बैठकले कार्यकारी अधिकार प्रचण्डलाई दिएको थियो। त्यो कार्यकारी भन्ने के हुन्छ र? 1 नम्बर अध्यक्ष म चाहिँ कार्यकारी नहुने, अर्को चाहिँ हुने हुन्छ? यो दुईटा अध्यक्ष भनेको त सामान्य त्यहाँ दोहोरो अध्यक्ष भनेको भन्नलाई अध्यक्ष भने पनि उपाध्यक्ष जस्तो हो।
भनेर त्यसको 24 घण्टा बित्न नपाउँदै प्रधानमन्त्रीका अभिव्यक्ति, त्यसपछिको सरसल्लाह गरेर गर्ने भन्ने भदौ 26 को अब यहाँ त्यत्रो विधि पढ्न भ्याइँदैन, त्यसपछिका राजदूतका नियुक्ति, त्यसपछिका मन्त्रीमण्डलका पुनर्गठन भने धेरै क्लाइमेक्समा विवाद पुगेपछि बल्ल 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 6 जनाको कार्यदलले एउटा जुन निष्कर्ष पुर्याएको थियो त्यो निष्कर्षलाई पनि चाहिँ नि उल्लङ्घन गर्ने काम भएपछि अब यो स्थितिबाट पार्टी फेरि जान सक्दैन र यसले समस्या सिर्जना गर्छ। आउँदो चुनावमा पार्टीको लोकप्रियता घट्छ, पार्टीको एकीकृत भएर जाने स्पिड जुन त्यो भदौ 26 को कार्यदलले दिएको रिपोर्ट र अपानीमा आएको थियो त्यो हुँदैन, बिग्रिने भयो स्थिति भनेपछि फेरि विवाद क्लाइमेक्स भएपछि अहिले तपाईँले जे घटनाक्रमहरू देख्नुभयो, निवेदन दिनुपर्ने, बैठक राख्नु गर्नुपर्ने, बैठक छल्ने, बैठक बस्दिनँ भन्ने, बसिहाले पनि निर्णय मान्दिनँ भन्ने, मेरो अनुपस्थितिमा मान्दिनँ उसै उपस्थितिमा बैठक बस्नु त भन्दाखेरि अहिले बैठक आवश्यकता छैन भन्ने यस्ता कैयौँ घटनाक्रमहरू छन्। यो अहिले तपाईँले भनेको छोटो समयमा व्याख्या गर्न सकिँदैन। त्यसका बावजुद पनि प्रधानमन्त्री उहाँले गर्ने भनेको कुरो पनि ठिक हो, कार्यकारी अध्यक्ष उहाँले गर्ने भने पनि ठिक हो, तर त्यो काममा बाधा सिर्जना गरेपछि होइन। कार्यकारी अध्यक्षको जिम्मेवारी उहाँलाई दिए पनि उहाँले कार्यकारी अध्यक्षको हैसियतले पार्टीको काम जो एकीकरणलाई सम्पन्न गर्नुपर्ने थियो त्यतातिर ध्यान नदिएर सत्तामा कसरी पुग्ने अनि केपी ओलीलाई सत्ताबाट कसरी बहिर्गमन गर्ने भन्नेतिर ध्यान केन्द्रित भयो। जसले 2.5 वर्ष केपीकै दस्तखतबाट पाएको प्रधानमन्त्री छोड्छ त्यसले सत्ताको लागि जाने भन्ने कुरो हुन्छ? त्याग भन्ने शब्द के हो? भएको चिज छोड्ने नै त्याग हो। प्रधानमन्त्रीजीले अध्यक्ष र प्रधानमन्त्री मध्ये एउटा काम गर्न दिएको भए त त्यो त्याग हुन्थ्यो नि त। तर यो त पार्टीभित्रको आन्तरिक विवाद थियो। तपाईँहरू जतिसुकै आन्तरिक भिडन्त गरे पनि त्यसको असर खासमा देश र जनतालाई त्यस्तो खासै त्यति अर्थ थिएन तपाईँहरूको बिचमा। को पार्टी अध्यक्ष, को महासचिव, कसले चाहिँ कार्यकारीको 1 नम्बर, को 2 नम्बर, जनतासँग यसको कुनै सरोकार थिएन। तर अब जुन सहमति पहिला गर्नुभएको थियो त्यो सहमतिलाई उल्टाउँदै रातारात प्रधानमन्त्रीलाई जानकारी नदिएर अविश्वासको प्रस्ताव, त्यो पनि आफ्नै पार्टीबाट आउने परिस्थिति भएपछि न प्रधानमन्त्रीले बाध्य भएर यो कदम चालेको भन्नुभएको छ नि त। रातारात भन्नुहोस्, दिउँसै भन्नुहोस्, तपाईँले भनेको हठात होइन, बैठकै नबस्ने, केही पनि नगर्ने, बैठकै नमान्ने भनेपछि त के गर्नुहुन्छ तपाईँ? त्यसको उपाय के छ? अब उहाँको नेतृत्वमा चल्दैन भनेपछि त अरू बाटो त खोज्नु पर्यो। कुन बाटो खोज्ने भन्दा संवैधानिक बाटो खोज्ने। विकल्पमा प्रचण्डलाई प्रधानमन्त्री मानेर तपाईँले अविश्वासको प्रस्ताव लिन तयारी गर्दै हुनुहुन्थ्यो। पार्टी छोड्नु न भने विकल्पमा कसलाई मान्ने भने अहिले भएको प्रधानमन्त्री त्यस्तो परिणाम के आयो त? किनभने जतिसुकै तपाईँहरूको आन्तरिक विवाद भए पनि त्यो पार्टीभित्रै मिलाउनु पर्ने हो नि तपाईँहरूले। जो अध्यक्ष छन् उनले, अध्यक्ष तथा प्रधानमन्त्रीले, अर्का अध्यक्षले यो मिलाउनु पर्ने हो। यसको दण्ड संविधानले, नागरिकले, कम्युनिस्ट मतदाताले, नेपाल राष्ट्रले, अनि त्यसपछि सुरक्षा निकायले, अथवा चाहिँ यदि चुनावमा हामी गएको खण्डमा आर्थिक बोझ राष्ट्रले बियो गर्ने। पार्टीको आन्तरिक झगडाको कारणले गर्दाखेरि आफ्नो घर वा अर्काको छिमेकीको घरमा आगो झोर्ने यो त नितान्त हुन नहुने काम हो। त्यसमाथि हामी के भन्दैछौँ? गैर संवैधानिक संविधानको धाराले यसलाई विघटन गर्ने अहिले प्रधानमन्त्रीलाई अधिकार छैन। जुन 47 सालको अधिकार संविधानले अधिकार दिएको थियो यो त हामी बारम्बार भनिरहेका छौँ नि। रायनजी जस्तो लेखापढी गरेर पुरै कार्यकाल प्रधानमन्त्री चलाउनुहोस् भनेर दिइराख्नु भएको छ, तपाईँले सत्ताप्रतिको लोभ मोह र त्यता मात्रै ध्यान केन्द्रित भनेर भन्नुभएको छ नि। आखिर भित्र तपाईँहरूका बिचमा जे भए पनि जनताले त लिखित रूपमा के भयो भनेर हेर्ने कुरा हो। प्रचण्डले त लिखित गरेर दिइसक्नु भएको थियो 5 वर्ष चलाउनुहोस् भनेर। बैठक गर्ने अथवा आफ्ना नेताहरूलाई पनि सहमतिमा लिने, नेतृत्व भएर सबैलाई गार्जियनसिप दिने कुरा नगरेर कामै गर्न दिएन। कस्तो काम गर्नु परेको थियो? कि मन्त्री सबै आफ्नै मान्छे उहाँले राखिराख्नु भएको थियो निरन्तर। उहाँहरूले छलफलबाट सहमतिबाट गर्नुपर्छ भन्दा भन्दै पनि पटक पटक मन्त्रीमण्डल हेरफेर भयो, त्यसमा आफ्नै मान्छे थिए, राजदूत आफ्नै मान्छे नियुक्त भइसकेका थिए। अरू जे जति कामहरू थियो त्यो केपी ओली आजको जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँले सबै निर्विवाद ढङ्गले गरिराख्नु भएको थियो। अनि त्यसपछि नीति कार्यक्रम, बजेट सबै उहाँका पारित भएको थियो, पार्टी त्यसमा उभिएकै थियो। इभन विपक्षी पनि नीति कार्यक्रममा उहाँको पक्षमा उभिएको थियो। अनि अवरोध चाहिँ केमा भयो भन्ने बुझिएन कि। जस्तो तपाईँ अघि पनि मैले तपाईँलाई प्रश्न गरिरहेको थिएँ, संवैधानिक आयोगको कुरा थियो। संवैधानिक आयोगमा त विपक्षी दल, अरू सभामुख, अरू मान्छेहरूलाई सहमतिमा लिएर उहाँले मुख्य नेताको हैसियतले उहाँले भूमिका निर्वाह गर्नुपर्ने हो नि। आफ्नै पार्टीका मान्छेले त्यहाँ के अवरोध गरेका छन् त? तपाईँले मैले एउटा प्रसङ्ग जो त्यो बिटर या जे होस्, तपाईँले जसरी हेर्नु त्यसलाई एउटा प्रसङ्ग मात्रै मैले ध्यान आकर्षण गर्छु कि जुन दिन प्रधानमन्त्रीजीले इलेक्सन जितेर आफ्नो नेतृत्वमा सरकार बनाउन शपथ ग्रहणका निम्ति शीतल निवास जानुभयो, उहाँले मन्त्रीहरू नदिएको कारणले 2टा मन्त्री मात्रै शपथ ग्रहण गराएर पहिलो घाँसमै ढुङ्गा के। त्यो प्रसङ्गमा हामी गएकै छैनौँ। तपाईँले यसो सम्झना गर्नुहोस् त, सम्माननीय प्रधानमन्त्रीजीले शपथ ग्रहणपछि एटलिस्ट पनि मन्त्रीहरू 8-10 जना, 5-7 जना, 5-7 जना मन्त्रीहरू चाहिँ के अरे भनौँ लाई शपथ ग्रहण गराउन हिँडेको प्रधानमन्त्री जम्मा 2 जना मन्त्रीहरू। त्यही नै
पुष्पकमल दाहालको प्रतिनिधित्व गर्दै कुनै मन्त्रीले शपथ ग्रहण गर्न गएन। पहिलो गाँसमै ढुङ्गा। तपाईँले असमझदारी कहाँबाट बिल्डअप भएको छ? मैले एउटा यो तपाईँलाई खालि एउटा अध्ययनको निम्ति मैले भनेको गुटहरूको गठजोड थियो तपाईँको पार्टी, अनि त्यो आफ्नै गुट मिलाउनलाई समस्या भएको मात्रै हो नि, त्यो त प्रधानमन्त्रीलाई असहयोग भन्न मिल्दैन होला नि त्यसलाई चाहिँ। होइन, मन्त्री नै नदिइसकेपछि कसरी शपथ ग्रहण? होइन, आफ्नै गुटभित्र कसलाई मन्त्री पठाउने भन्ने समय यताबाट त दुईटा मन्त्री त भए नि। दुईटा मन्त्रीमा दुईटा तस्बिर तपाईँले पार्टीभित्रको चाहिँ तपाईँले चाहिँ के अरे जुन तपाईँले अहिले परिकल्पना पार्टीभित्रका भावधारहरूको परिकल्पना गर्नुभयो, गुटहरूको गठजोड भने मैले गुटै भन्नुहोस् तपाईँले, त त्यसको टिम भन्नुहोस् तपाईँले, फुटिसक्यो। तर के अरे भने टक्क तपाईँले चाहिँ तस्बिर देखिने गरी दुईटा मन्त्री पनि दुवैको तस्बिर देखिने गरी त्यहाँ आएका थिए। मैले एउटा उदाहरण दिएँ, प्रारम्भ त्यहाँदेखि पहिलो गाँसमै ढुङ्गा लाग्यो प्रधानमन्त्रीलाई। मैले यो प्रसङ्ग चाहिँ त्यहाँबाट स्टडी हुनुपर्छ भन्ने पहिलो प्रसङ्ग। अघि तपाईँले दुईवटा प्रश्न गर्नुहुन्छ, एउटा चाहिँ यत्रो समझदारीबाट दुधी अढाई गरौँ भन्ने भन्नुभयो, त्यो त छोडिदिनु भयो उहाँले। त्यो एउटा चाहिँ टर्मिनेसन भयो, उहाँले आफैले छोड्नुभयो। उहाँले विरोधजीले भने जस्तै सरकार पार्टीको चाहिँ जिम्मेवारी लिएर जाने भयो। आखिर विवाद कहाँबाट सुरुवात भयो त भन्दाखेरि मैले भाद्र 26 गते भएको थाई कमिटीको सर्वसम्मत निर्णय, कार्यदलले दिएको रिपोर्ट चाहिँ कार्यान्वयन भएन भन्ने एका थरीको चाहिँ जिकिर भयो, अर्को थरीको चाहिँ के अरे प्रधानमन्त्रीजीको साइडबाट मैले त सरकारको काम गर्ने, सरकारको काम गरिरहेको छु, पार्टीको साइडमा चाहिँ के काम भयो त्यो बहस भयो। सरकारको काम त उहाँले गरिराख्नु भएको थियो, उहाँलाई त्यो जतिसुकै तपाईँको चाहिँ अवरोध भए पनि उहाँले त्यसलाई टेर्पो चलाउने परिस्थिति थिएन। तर पार्टीको काममा पनि कार्यकारी अध्यक्षलाई बैठक बस्न नदिने, बैठक बस्यौ तिमीहरू म बाहेक बस्यौ भने पार्टी फुट्छ भनेर भन्ने त प्रधानमन्त्री हो। मैले त्यही भन्दैछु त। त्यसो हुनाले जहाँबाट विवादको सुरुवात भयो, वास्तवमा त्यो 26 गतेको स्थायी समितिले गरेका निर्णयहरूको त्यसको सार रिजुलेसन हामीले जे निकालेका थियौँ नि थाई कमिटीबाट, त्यो कार्यान्वयन भयो कि भएन भन्ने विषयको चाहिँ कमिटीमा त्यसको छलफल र इभ्यालुएसन हुनुपर्थ्यो। हामी कुनै पनि कमिटीको बैठक या कुनै पनि कुराको मूल्याङ्कन गऱ्यौँ भने हामीले गरेका निर्णयहरू कार्यान्वयन भयो कि भएनन् भन्दाखेरि चाहिँ हामीले गरेको निर्णयहरूलाई अगाडि राखेर पार्टी कमिटीभित्र त्यसको समीक्षा हुनु पर्यो। त्यसको समीक्षा भएन। भयो के त भन्दाखेरि एकैचोटि अघि तपाईँले भने जस्तो अर्को दिशातर्फ गयो। मैले भनाइ के छ भन्दाखेरि यदि वास्तवमा यसको समाधान चाहेको भए, पार्टी नेतृत्वले यसको समाधान चाहेको भए, यसको विकल्प दिन चाहेको भए ठाउँ थियो। त्यो ठाउँ भनेको के हो भन्दाखेरि 26 भाद्रको निर्णय कार्यान्वयन भएर कार्यान्वयन भएन भन्ने विवाद भएपछि 26 गतेको कार्यान्वयनको निर्णयलाई नै एजेन्डा बनाएर बहस हुनुपर्थ्यो। त्यो बहस तर राजनीति लोकतान्त्रिक व्यवस्थामा तपाईँले जुन अंगीकार गरेको विषय छ, अहिलेका प्रश्नको जवाफ त दिन अहिले छोटोमा बताइदिनु। छोटोमा गर्छु। त्यसो हुनाले हाम्रो अभ्यास र परम्परा के थियो, विधान अहिले मैले पल्टाइनमा धारै कोट गर्छु मैले बताउनुस् न कि अब एजेन्डाहरू चाहिँ उठान गर्नका निम्ति, एजेन्डामा सहमति गर्नका निम्ति दुईटा अध्यक्षको बीचमा सहमति हुनुपर्छ हाम्रो विधान हुन्छ। र उहाँहरूले दिएको चाहिँ के अरे भनौँ आदेशमा महासचिवले चाहिँ बैठक बोलाउने हो। जुन कम्युनिस्ट पार्टीको अध्यक्ष र महासचिव यो सिङ्गो प्रोसेसमा छैन। पनि सुन, आम जनतालाई दर्शकलाई अलिकति जसले प्रभावित गर्छ त्यो विषयतर्फ जाउँ। तपाईँहरूको आन्तरिक विवादमा मैले अघि उहाँलाई पनि यो प्रश्न गरेको थिएँ, त्यति धेरै चासो दिलचस्पी छैन आम जनतालाई। तर तपाईँहरू प्रचण्ड, माधव नेपाल, केपी ओली नमिलेको चाहिँ शिकार चाहिँ जनताद्वारा निर्वाचनबाट पठाएर 5 वर्षका लागि तपाईँहरू जानुस् भनेर सार्वभौम भनिएको संसदलाई अचानो बनाउने अथवा शिकार बनाउने काम चाहिँ प्रधानमन्त्रीको तर्फबाट किन भयो भन्ने जुन यक्ष प्रश्न छ नि, त्यसको चित्तबुझ्दो जवाफ अहिलेसम्म कसरी पाएको छैन? चित्तबुझ्दो जवाफ प्रष्टै छ नि। तपाईँले जुन प्रधानमन्त्री अघि उहाँले भनिसक्नुभयो नि, विरोधजीले नै भनिसक्नुभयो कि प्रधानमन्त्रीले अगाडि जाने बाटो बन्द हो। ऊ नयाँ काम गर्न चाहन्छ, काम गर्न जाने बाटो हो। अविश्वास आउने, राष्ट्रपतिलाई महाभियोग लाग्ने, प्रधानमन्त्रीलाई चाहिँ अविश्वास बनाउने भन्दा प्रधानमन्त्रीका अगाडि दुईटै बाटा थियो। पार्टीले चाहिँ हिजो गरेका निर्णयहरूको समीक्षा गरेर एजेन्डागत विषयमा छलफल गर्न नचाहेपछि प्रधानमन्त्रीमा अब दुईटा बाटो भन्दा तेस्रो बाटो थिएन। या त प्रधानमन्त्रीले 2-3वटा कुरा चाहिँ मलाई लाग्छ लजिकल ग्राउन्डमा पनि र भोलिका दिनमा पनि त्यो हिस्ट्री पनि हुने गरी 2-3वटा कुराहरू उहाँले भन्नुभएको छ। धेरै एउटा कुरा के भन्नुभएको छ भने यदि पार्टीको हिसाबमा मेरो नेतृत्वको बारेमा कुनै प्रश्न छ भने महाधिवेशनमा जाउँ। एउटा महाधिवेशनमा निर्वाचित भएको अध्यक्ष अर्को महाधिवेशनमा टर्मिनेसन हुन्छ, म छोड्न तयार छु। या चाहिँ के अरे भन्नुहोस् प्रधानमन्त्रीको बारेमा तपाईँको कुनै प्रश्न छ भने त्यो संसदीय दल फेस गरौँ या निर्वाचनमा जाने कुरामा गरौँ।
भन्दा योभन्दा लोकतान्त्रिक विधि अर्को के हुन सक्छ? एकातिर त्यो एजेन्डामा सहमत गरेर संसदीय दल फेस गरौँ, तर संसदीय दलमा जाउँ, पार्टीमा एउटा समझदारी गरौँ भन्दा त्यसमा पनि समझदारी भयो। फेस त वास्तवमा उहाँले गर्नुभयो होइन। मेरो लास्टै पोइन्ट आइगएँ म। त्यसो गर्दाखेरि प्रधानमन्त्रीले कि त हात उठाएर यी सबै प्रक्रिया गरेका ठिक छन्, म सबै कुरा स्वीकार गर्छु भने हात उठाएर भाग्नु पर्थ्यो, आत्मसमर्पण गर्नु पर्थ्यो, या प्रधानमन्त्री चाहिँ के अरे भनौँ सबभन्दा डेमोक्रेटिक जनतामा जान्छु म भन्ने ढोका खोल्नुभन्दा अर्को बाटो उसँग थिएन। फेरि आउँछु म त्यसैमा के यहाँहरूका म फेरि आउँछु। होइन, हाम्रो समय ब्रेकको लागि हामी तपाईँसँग रोकिनुपर्ने हुन्छ। दर्शकहरू, हामी एउटा छोटो ब्रेक लिन्छौँ। आजको बहसको यो श्रृङ्खलामा विरोध खतिवडा र राजेन्द्र गौतमसँग बहस गरिरहेका छौँ। प्रधानमन्त्रीले संसद विघटन गर्ने कदमका सन्दर्भमा जुन राष्ट्रिय बहस बनिराखेको छ, यही विषयमा हामी केन्द्रित छौँ। छोटो विश्राम लिन्छौँ, त्यस पछाडि बहसमा फेरि जोडिनेछौँ। विश्रामपछि पुनः हार्दिक स्वागत छ। आजको बहसमा हामी दुईजना नेता, नेकपा सम्बद्ध दुईजना नेता, जो ओली पक्षीय नेता राजेन्द्र गौतम र माधव प्रचण्ड पक्षीय नेता विरोध खतिवडा हुनुहुन्छ। खतिवडाजी, हामी बहसको यो विश्राम अगाडि जुन सन्दर्भमा थियौँ कि प्रधानमन्त्रीले चाहिँ निर्वाचन पछाडि म प्रधानमन्त्री हुन्न, अब छोडिदिन्छु, पार्टीको महाधिवेशन त्यो पनि अर्ली महाधिवेशन गरौँ, त्यसबाट चाहिँ पार्टीको नेतृत्व छोडिदिन्छु भन्नुभएको थियो। समय छैन, सुन्नु न, समय छैन। उहाँ अधिवेशनबाट चुनेको अध्यक्ष उहाँ सिद्धिसक्नु भएको थियो। पहिलो कुरो बुझ्नुपर्ने जरुरी कुरो, यो बडो नराम्रोसँग बाहिर प्रचार गरिएको छ। अधिवेशनले चुनिएको अध्यक्ष नेकपा एमाले उहाँले भङ्ग गरेसँगै प्रचण्डजी र उहाँ बसेर नेकपा एमाले भङ्ग गर्नुभयो, माओवादी भङ्ग गर्नुभयो, र नेकपा जुन दिन बन्यो त्यो दिनबाट चुनिएका अध्यक्ष भन्ने प्रसङ्ग सिद्धियो। चुनिएको अध्यक्ष सिद्धियो, चुनिएको महासचिव खोइ त। तर महाधिवेशन त चुनिएको महासचिव खोइ ईश्वर पोखरेल होइन, विष्णु पौडेल कहाँबाट आयो? पहिलो घोषणा हुँदाखेरि वामदेवजी उपाध्यक्ष हुनुहुन्थ्यो, दोस्रो बैठकले वामदेवजीलाई उपाध्यक्ष बनाएको होइन। अर्थात् यसको सुप्रिम बडी भनेको दुईटा पार्टी विघटन गरेर नेकपा बनेको सुप्रिम बडी भनेको नेकपाको केन्द्रीय कमिटी। त्यही केन्द्रीय कमिटीले महासचिव ईश्वर पोखरेललाई हटाएर विष्णु पौडेल बनायो। त्यही केन्द्रीय कमिटी दोस्रो बैठकमा वामदेव गौतमलाई उपाध्यक्ष बनायो। हिजोको महाधिवेशनको लिगेसी भनेको यो तर्कको लागि तर्क मात्रै गर्ने कुराहरू हुन्। जनताले चुनेको प्रधानमन्त्री भने तर्कको लागि तर्क हो। होइन, जनताले चुने प्रधानमन्त्री हो नि होइन र? म पनि जस्तो म चुनिएको हो, राजेन्द्र गौतमजी चुनिएको हो, उहाँ त्यसै गरी संसद चुनिएको हो। जनताले चुनेको नेकपालाई हो, संसदबाट निर्वाचित। नेकपाको संसदीय दलबाट। कसको? नेकपाको संसदीय दलबाट। राजेन्द्रजी, म प्रचण्डजी र हाम्रो केपी कमरेड चुनिएको सेम हो। यो भ्रममा हामी नपरौँ। देशव्यापी भोट केपी कमरेडलाई परेको छैन, राजेन्द्रजीलाई पनि परेको छैन, मलाई पनि परेको छैन। हामी 165 निर्वाचन क्षेत्रको भिन्न भिन्दै क्षेत्रबाट उस्तै गरी जितेर आएका हौँ। के कारणले भन्दा हामी नेकपाको उम्मेदवार भएर जितेर आयौँ। बहुमत आएको हुनाले नेकपाको संसदीय दल ठुलो भयो। नेकपाको संसदीय ठुलो भयो भने नेकपाले प्रधानमन्त्रीको जिम्मेवारी केपी कमरेडलाई दियो। स्पष्ट कुरो चाहिँ 5 वर्षका लागि दियो। 5 वर्षको लागि हो नि। बिचमा व्यवधान खडा नभएको संविधानले देखाएका, संसदीय दलले देखाएका विधान बमोजिममा आउन सक्ने व्यवधान त अनेक छन् नि। नत्र अविश्वासको प्रस्ताव, विश्वासको मत, यो अनेकौँ चिज किन राखे? त्यो त 5 वर्षलाई दिएपछि आउन सक्ने सम्भावित घटनाक्रमको लागि राखेको हो। एक संसद विघटन असंवैधानिक छ। यसमा लामो बहस भइसक्यो, म जान चाहन्न। तपाईँलाई म अर्को ध्यान आकर्षण के गर्छु भन्दा फागुन 3 गते 74 फागुन 3 गते राजपत्रमा राष्ट्रपति विद्यादेवी भण्डारीले यो सरकार 76(2) अनुसार, संविधानको धारा 76(2) अनुसार गठन भएको भन्नुभएको छ। धारा 2 भनेको 2 वा 2 भन्दा बढी दल मिलेर। धारा 1 मा एकलौटी बहुमत आएकोमा त्यो चुनावले एकलौटी बहुमत कसैलाई दिएको थिएन। त्यसले संविधानको 76 को धारा 2 अनुसार 2 भन्दा बढी दल मिलेर यो सरकारले बनेको हो। तत्कालीन माओवादी र नेकपा एमाले मिलेर 2 वा 2 भन्दा बढी दल मिलेर हँसिया हथौडा र सूर्य चिन्हमा हामी चुनाव लडायौँ। त्यसपछि अहिले संसद भङ्ग गर्दा उहाँले के लेखेर दिनुभएको छ? 76(1) अनुसार भनेर दिनुभएको छ। तर पार्टी एक भइसकेको थियो। कुरो बुझ्नु भएन। त्यसो हो भने पार्टी एक भइसकेको कुरोसँग सम्बन्ध हिजोको संरचना के हो? गठन हुँदाको संरचनालाई कानुनले अदालतले मान्यता दिन्छ। एक अर्को कुरो उसो भए अहिले अदालतमा हाम्रो साथीहरूले के बहस गरिरहनु भएको छ? अविश्वास प्रस्ताव भन्दा पहिला संसद भङ्ग भएको
अविश्वास प्रस्ताव 3:30 बजे दर्ता भएको। विरोधी 76 1 र 2 को बारेमा निर्णय चाहिँ सर्वोच्च अदालतले गर्ला, वकिलहरूले गर्लान् हैन। मैले मात्रै के भन्न खोजेको भने तपाईहरुले चाहिँ जो महाधिवेशन र तपाईको चाहिँ के भने अर्को निर्वाचनबाट हस्तान्तरण गरिदिन्छु भन्ने उहाँको कुरालाई किन मान्नु भएन भन्ने म मेरो अर्को यसमा थप प्रश्न एउटा जोड्न चाहन्छु। म तपाईहरुले चाहिँ के भने अब प्रधानमन्त्री अहिले छोड्नुपर्छ भनेर किन भन्नुभयो भन्ने प्रश्न। प्रधानमन्त्री छोड्नुपर्छ हामीले भनेकै होइन। पहिलो कुरा अविश्वासको प्रस्ताव के का लागि लिनु भन्दैछु त, पार्टी सिस्टममा उहाँ चल्न मान्न भएन, नमानेपछि उहाँ अध्यक्ष भएर चलाउन, प्रधानमन्त्री भएर चलाउन उहाँ योग्य रहनु भएन भन्ने मान्यता अन्तर्गत हामी गएको। एक संवैधानिक प्रोसेसमै गएको, संवैधानिक प्रोसेसमै गएको। यदि सबै कुरो उहाँको चाहिँ छ भने अविश्वासको प्रस्ताव सामना गर्न किन डराको? पार्टीको बैठकको सन्दर्भमा पार्टीको जुन विधान तपाईहरु आफैले बनाउनु भयो भने तपाईको सुप्रिमो कमिटी जो छ त्यसले बनायो, उसले के बनायो भने 2 अध्यक्षको सहमतिमा महासचिवले बैठक बोलाउने भनेर भन्यो। उहाँले त्यही कुरा भनिराख्नु भएको छ। तर अहिले त तपाईहरुको पक्षमा बहुमत भएपछि उहाँलाई चाहिँ महासचिव चाहिएन, सहमति भएन भने के गर्ने भन्ने कुरा आएन। कुनै पनि चिज त्यो त्यहाँ लेख्या छ, सहमति भएन के गर्ने, सहमति भएन भने बहुमतले निर्णय गर्ने भने त्यही विधानको धारा 60 मा लेखेको छ। रायनजी मान्नु पर्यो नि त बहुमतको धारा 60 मा सहमति भएन किनभने निरन्तर उहाँहरूले प्रयत्न गर्नुभयो, सहमति हुँदैन, प्रधानमन्त्री सहमति गर्न कुनै पनि प्रकारको उहाँ चाहिँ फ्लेक्सिबल उहाँ आफू हुनुहुन्न, उहाँको आफ्नै मात्रै चाहिँ तपाईको निर्णय लाद्न खोज्नुहुन्छ। त्यसकारणले त्यसबाट आजित भएका अन्य मान्छेहरू जो बहुमत जुटाएर अब सहमति नभएपछि बहुमतबाट निर्णय गर्ने भन्नुभयो, बहुमत फेस गर्नु पर्दैन? लोकतान्त्रिक विधि मान्ने हो तपाईहरु? यो विधानमा चाहिँ दुईटा चीज उहाँले उठाउनु भएको कुरा पनि छ। तर अहिले हामी पार्टी एकताको एउटा प्रक्रियाबाट अगाडि बढेको हुनाले हाम्रो सम्पूर्ण संगठनात्मक जीवन, पार्टीको वैचारिक राजनीतिक कार्यदिशा समेत संक्रमणकालीन छ। तपाईलाई मैले अलिकति के भन्छु भने तपाईले लिइरहेको पूर्व एमालेकोले लिइरहेको जनताको बहुदलीय जनवाद, माओवादीले माओवाद, 21औं शताब्दीको जनवादलाई समेत थाती राखेर भनेपछि हामी संक्रमणकालीन अवस्थामा छौं र एउटा महाधिवेशनको मञ्चद्वारा त्यसलाई समाधान गर्ने भनेपछि विधानमा संक्रमणकालीन व्यवस्थापन हामीले कसरी गर्ने? हामी त 60-40 को एकता प्रक्रियाबाट गरेर आइसकेपछि तत्कालीन माओवादीकै मागको आधारमा नि सबै एमालेहरू एक ठाउँ उभिदिएर गरे भने त माओवादी भन्ने पार्टीको तर्फबाट उभिएको व्यक्ति त जहिले पनि कर्नरमा पर्छ भनेपछि महाधिवेशनसम्म हामीले अर्को विधान नबनेसम्म यसलाई संक्रमणकालीन व्यवस्थापन गर्नका निम्ति सहमतिका आधारमा जाने भनेर भने हो। भएन भने सहमतिमा जाने भएन भने बहुमतको व्यवस्था पनि छ नि त्यहाँ। हैन, त्यो त हाम्रो भन्दै आएको कुरा हो। आम लेनिनवादी संगठनात्मक सिद्धान्तमा बहुमतको निर्णय मान्ने भन्ने त हाम्रो अभ्यास परम्परा लिगेसी त्यो त हामीले गर्दै आएका छौं। सहमति भएन त्यहाँ तपाईको चाहिँ के एउटा विषय यो अड्कियो नि त विषय अड्केपछि त बहुमतबाट जानुपर्ने थियो। त्यो लेख्या छ भनि राख्नु भएको छ उहाँहरुले। लेख्या छ त बहुमतको निर्णय हुनेछ भन्ने त लेखेकै छ, त्यो त लेख्दै आएको हामीले। तर अहिलेको संक्रमण सहमतिको बारेमा लेखिया कुरा चाहिँ के अक्षरश पालना गर्नुपर्ने, तपाई अहिले कस्तो संगठनात्मक बहुमतको कुरा लेख्या कुरा चाहिँ पालना गर्नुपर्ने। मैले पालनाको कुरा गरेँ, तपाईको विचार पनि संक्रमणकालीन, तपाईको विचार पनि ठोस छैन, बाटो पनि ठोस छैन, सिद्धान्त, कार्यक्रम, नीति, बाटो, विधान, नेतृत्व सबै तरल छ भने तरल अवस्थामा हामी कसरी जाने भन्दा त्यसको संक्रमणकालीन व्यवस्थाको कुरा गरेको मैले। एक अब जहाँसम्म अहिलेको एउटा प्रसङ्ग आयो के भन्दाखेरि कि नेकपा एमालेको 9औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष केपी शर्मा ओली त्यसको निर्वाचित अध्यक्ष भएर नै यो पार्टीको अध्यक्ष भएको। जसरी हेटौँडा महाधिवेशनबाट निर्वाचित भएर प्रचण्डजी पार्टीको केन्द्रीय नेतृत्व अध्यक्ष हैन, सदाकालका लागि निर्वाचित त हुनुभयो होइन नि त, सदाकालका लागि निर्वाचित हुनुभयो होइन। तपाईले सम्झौता त्यो गरेर महाधिवेशनमा जाने भने तपाईले 1 वर्षभित्र महाधिवेशन गर्ने, एकीकरणका सबै काम सम्पन्न गर्ने भन्या थियो। एउटा कुरा म के 1 नम्बर अध्यक्ष हुने उहाँ अनि नगर्ने किन त? उहाँले पनि गर्नु पर्यो नि त। यहाँ यसमा जानु हुन तपाईले वैधानिक कुरा गरिरहेको वैधानिक कुरा गर्नु पर्यो नि। विधानको धारा 17ले के भन्छ भने 2 वर्षभित्र महाधिवेशन सम्पन्न गर्ने भनेर विधानको धारामा तपाईले लेख्नु। महाधिवेशन नगर्नका लागि चाहिँ प्रचण्ड र माधव जिम्मेवार हैन नि, यो त नगर्नका लागि उहाँहरु मात्र जिम्मेवार हुनुहुन्छ र नगर्नका लागि। अब यसको आधारमा म के भन्छु भन्दाखेरि पार्टी जिम्मा लिएको मान्छेले जिम्मा लिनु पर्दैन, पार्टीको चाहिँ कुनै काम गर्नु पर्दैन, पार्टीको विधान अल्पमतमा भएपछि तपाईको पार्टीको बैठक फेस गर्ने र तपाईको अविश्वासको प्रस्ताव आएपछि संसद फेस गर्ने हो नि होइन र? संसद फेस गर्ने हो नि। मैले भन्न खोजेको त्यहाँबाट हटेर संसद विघटन गर्ने हो। फेस गर्ने मतलब संसदको संसदीय दल भन्दा बाहिर दलको नेतालाई बाइपास गरेर जसकेलाबाट निक्लेर तपाईले अर्को बाटो रोज्नु भने कसरी फेस गर्छ? दलको नेता हैन, विपक्षी दलले माग गर्दाखेरि संसद त बस्छ नि होइन र? हैन, निश्चित प्रतिशतले माग गरेपछि सकिहाल्थ्यो त संवैधानिक हिसाबले। कसले रोकेको छ? कहाँ अब तपाईको चाहिँ संसद माग गरेर गएका सांसदहरूलाई
राष्ट्रपति कार्यालयको गेटा रोकी गरियो दिनभरि, त्यो दर्ता समेत गरिएन। त्यो त सहमति गरेर तपाईँ फर्किनु भयो त, कति बेला ढोकामा बस्नुभएको चाहिँ थाहा हुन्छ त। त्यो झुक्याउने कुरा नि सबै सहमति गरेर फर्किनु भएको, बारम्बार झुक्याउने काम भएपछि नै यो दुर्घटनातिर उन्मुख भएको हो। म धेरै झुक्याएको कुरा म जान्न। पार्टी एकता भएर महाधिवेशन गर्ने उहाँले भने तय गरेर ठिक हो, 2 वर्षभित्र गर्ने गरे। कहिले? 75 जेठमा, 75 जेठ 3 गते, 75 जेठ, 76 जेठ, 77 जेठ, असार साउन भदौ असोज कार्तिक भदौमा आएर प्रचण्डलाई कार्यकारी अधिकार दिएको। मेरो कुरो बुझ्नुहोस् है, यो बिचको 2.5 वर्ष 1 नम्बर अध्यक्षको हिसाबले सम्पूर्ण उहाँले कार्यकारी अधिकार उहाँसँगै थियो, सम्पूर्ण 1 नम्बरमै भनेर मन्तव्य दिएर हिँड्नु भएको थियो त। भने 75 जेठदेखि कार्यकारी अधिकार प्रचण्डले पाएको भदौ 26, 77 मा। त्यो बिचको अवधिमा पार्टी किन एकीकरण सिद्धिएन, किन अधिवेशनको तयारी भएन, यो सबै अबजस भदौ 26 गते भनेपछि 29 गते भयो, भदौ सिद्धियो। असोज कार्तिक मङ्सिर पुस लाग्दा पार्टी नै भङ्ग भयो, सिद्धियो। यो 3 महिनामा प्रचण्डले चाहिँ किन अधिवेशनको तयारी गरेन, एकीकरण प्रक्रिया किन सकेन, किन कार्यकारी भएर के काम गर्यो भनेर जम्मा 3 महिना पाउने बहुरो जसले बैठकको माग गर्दाखेरि पनि बैठक हुँदैन, उसलाई सम्पूर्ण थोपरेर 74-75 जेठदेखि 76-77 सम्म 2.5 वर्ष गुले किन गरेन भन्ने चाहिँ क्वेसन चाहिँ छैन। भदौको बैठकले बल्ल बल्ल एकता गरेर लौ त कार्यकारी भनेको, कार्यकारी भने भोलिपल्टबाट बैठक राख्नु भन्नुको छैन, बैठक राखौँ भन्नुको छैन। अझ शब्दहरू भन्नुहुन्छ भने धुन्धकारी, फुटपाथे, बाहुबली, किन बैठक भने? मसँग सम्पूर्ण ज्ञान र बुद्धि मसँग छ भन्ने मानसिकताबाट उहाँ चल्नुभयो भने अब 3 महिना कार्यकारी भएको अध्यक्ष जसले कार्यकारी पाउँदा नि पाएन, उसले चाहिँ किन महाधिवेशनको तयारी गरेन, किन एकीकरण सकेन, किन के गरेन भनिएको छ। अनि यत्रो 2.5 वर्ष चाहिँ नगरेको पार्ट चाहिँ नि अहिले 3 महिनाकोमा ल्याएर टाउकोमा थोपर्दिने, त्यो पनि बैठकै भन्न नदिएर तपाईका अगुवाहरूलाई प्रधानमन्त्रीले बधाई नचाहे जस्तै पनि नचाइदिनु भएन नदिए भन्ने प्रमाण चाहिँ नि 20 जना स्थायी कमिटी सदस्यले स्थायी कमिटीको माग गर्नुपर्ने 3 महिनापछि हुने, 5 जना चाहिँ सचिवालय सदस्यले अध्यक्ष सहित बैठकको माग गर्नु। त्यतिका बस्नु के हेरेर बस्नु भएको तपाईहरु? प्रधानमन्त्री जहिले निर्णय लिनुहुन्छ, ठुलठुलो एक्सन लिनुहुन्छ अनि तपाईहरु चाहिँ रियाक्सन गर्नुहुन्छ। रियाक्सन हैन, हामी एकता नटुटोस् भन्नको लागि अन्तिम बिन्दुसम्म बसेको। त्यो अन्तिम बिन्दुसम्म बस्दा कहिले कस्तो हुन्छ भने चाहिँ उपाय नै हुँदैन। नभएपछि पार्टी बचाउनको लागि केही न केही गर्न पर्यो, काम गर्न नसक्ने। तर पार्टी एकतादेखि आजसम्मको तपाईहरुको जति पनि विवाद भयो त्यो विवादले हेर्दाखेरि केपी ओली अघि तपाईहरु पछि उहाँ 1 नम्बर अध्यक्ष भइसु त पछि होइन निर्णयका सन्दर्भमा अनि पार्टी हामी एक ठाउँमा रहन्जेल छौं। उहाँ 1 नम्बर अध्यक्ष भएको हामीले नै चुनेको। अहिले घेराबन्दीमा पारेर मलाई एक्लै पारियो भनेर जुन उहाँले भनिरहनु भएको छ, त्यही घेराबन्दीमा पार्ने कमिटीले नै उहाँलाई घेराबन्दीमा पारेर एक्लै प्रधानमन्त्री भनेर काँधमा बोकेर राखे होइन। तपाईहरुले चाहिँ संसदमा अविश्वासको प्रस्ताव लिएर उहाँलाई कुर्सीबाट बढ्याङ खुवाउने योजना थियो, तर त्यही ढाल्दिनु भयो उहाँले। अब के गर्नुहुन्छ भन्ने आयो कि महत्त्वपूर्ण कुरा। के गर्ने हैन, गैर संवैधानिक भएको कुरो सर्वोच्चमा विचार गरिन्छ, के गर्नुहुन्छ भन्ने होइन। हामी संवैधानिक लडाई पनि लड्नुपर्छ। प्रधानमन्त्रीको भाषण सुनिराख्नु भएको छ नि यहाँले? म सुनिरहेको छु सबै कुरो। संवैधानिक इजलास बस्नुपर्छ, ठुलो इजलास होइन, संविधान पढ्नुस् भन्नुभएको छ तपाईहरुलाई उहाँले। राष्ट्रिय सभामा गएर भाषण गर्नुभएको छ, संविधान पढ्न भनेर संविधानको बुकै देखाउनु भएको छ तपाईहरु। जति पनि पढाएको छ संविधान उहाँले चाहिँ पढ्नुपर्ने जरुरी मैले देखिरहेको छु। हो एक किन भन्नुहुन्छ भने उहाँले अहिले संवैधानिक इजलास बस्नुपर्छ, अर्को बस्न पाउँदैन। यी सबै न्यायाधीशले रिटमा खारेज हुने ठहर छ भनेर लेख्छ नि, यो सबै विपक्षीका कुरा खारेज हुने ठहर होइन। चुनावमा जान भनेर आह्वान गरेर देशव्यापी चुनावी सभाहरू प्रधानमन्त्रीको तर्फबाट निरन्तर भइराखेको छ। पार्टी आन्तरिक जीवनका कुरा पार्टी कार्यकर्ताले निर्णय गर्न, हिजो कम्युनिस्ट मतदाताले भोट गर्ने मतदाताले निर्णय गर्न, यो एउटा पार्टी। ठिक छ, अहिले मैले यसको दण्ड, मेरो घर झगडाको दण्ड, मैले घर मिलाउन नसकेको दण्ड चाहिँ नि मतदाताले, देशले के अरे आर्थिक स्थिति अहिले कोभिडको बेलामा भएको चाहिँ नि आर्थिक खर्चले अनि संविधानले पाउने मेरो घर झगडाको दण्ड होइन। निर्वाचनमा जाने भन्नुभएको छ तपाईँ चाहिँ बहुमतको कुरा, लोकतन्त्रको कुरा जुन गरिराख्नु भएको थियो नि, प्रधानमन्त्रीले तपाईँलाई राम्रै कुरो गर्नुभएको छ। तपाईँहरू पपुलर हुनुहुन्छ, लोकतन्त्रमा निर्वाचनमा जाने कुरा छ, उसमै ठिक छ त। घोषणा गरेर आमसभाहरू भइसके तपाईँहरू जानुस् न। तपाईँसँग सहमत, वैशाख 27 गते चुनाव सकौँ, जेठमा सरकार गठन गरौँ, असारमा फेरि लोकप्रिय मत लिनलाई फेरि जाउँ चुनावमा, राम्रै कुरो हो नि। 18 मा फेरि वैशाख 27 चुनाव गरौँ, जेठमा सरकार बनाऊ, 18 मा फेरि चुनावमा लोकतन्त्रको लागि फेरि जनमतमा जाउँ, जनप्रिय मतका लागि। किन भन्दा एउटा मान्छे पार्टी प्रवेश गरिसकेको हुन्छ अर्कोतिर। आजकल त टिका लाएर प्रवेश हुन्छ नि, एकै महिनामा जनमत पुलट भइसक्यो, फेरि लोकतन्त्रको लागि फेरि मत लिन जाउँ। यो पनि कुनै तरिका हो। संविधानले किन 5-5 वर्षको निर्वाचनको परिकल्पना गर्यो? त्यसका कारण होला नि त।
नत्र भने 3 महिना निर्वाचन किन राख्नु? राजनजी यो निर्वाचन गर्नलाई गरे कि यो चाहिँ मान्छेहरूलाई बेकुब बनाउन गरिया निर्वाचन हो भनेर भनिरहेछन्। किनभने यो निर्वाचन जुन घोषणा गरिएको छ, यदि निर्वाचन भने त वैशाख भने आज तपाईँको चाहिँ के भने हामी पौषको लगभग अन्तिमतिर छौँ होइन। 2 महिनामा निर्वाचन भएपछि त प्रधानमन्त्री पद छोड्नुपर्ने पनि हुनसक्छ, किन निर्वाचनमा उहाँले मात्रै बहुमत ल्याउनुहुन्छ भन्ने छैन। 2 महिनामा छोड्नुपर्ने पद अहिले छोड्नुहुन्थ्यो, यदि छोड्नुपर्ने भएको भए यो निर्वाचन गर्नका लागि गरिएको निर्वाचन होइन भनेर विरोध गरिराख्नु भएको छ। निर्वाचन आयोगमा कार्यतालिका बन्द गर्नुहोस् भनेर उहाँहरू माग गरेर जानु भएको छ। यो गर्नलाई गरिया हो। अब के छ भने एउटा दलीय आग्रह पनि हो नि त। अब तपाईँले सम्मानित सर्वोच्च अदालतमा बहस भइरहेको जो संविधानको यो प्रतिनिधि सभाको पुनर्स्थापनाको प्रश्न छ नि, तपाईँले होल नेपाली राजनीतिको आयामलाई हेर्नु भने 2टा लाइन प्रिभेल गरेको देख्छु अहिले मैले। एउटा चाहिँ निर्वाचन, अर्को चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना। यही 2टा लाइनमा प्रिभेल भइरहेछ। त्यसो भएको हुनाले एउटा प्रधानमन्त्रीले मेरो सबै बाटोहरू बन्द भयो र सबभन्दा लोकतान्त्रिक म चाहिँ के अरे जनतामा जाने बाटो रोज्छु र मध्यावधिमा म जान्छु भनेर उसले चाहिँ आफ्नो निर्णय गरिसकेको सन्दर्भमा त्यो चाहिँ निर्वाचन नगर्नका लागि मात्रै निर्वाचन घोषणा गरेको हो भनेर तर्क गर्नु त्यति मलाई मनाइ। संसद पुनर्स्थापना हुने पनि प्रबल सम्भावना त्यतिकै छ नि, बाँकी छ नि होइन। त्यो म तपाईँलाई के भन्छु भन्दाखेरि प्रधानमन्त्री त आफ्नो कोर्समा त स्पष्ट ढङ्गले चाहिँ म यहाँबाट यो रोड म्यापबाट म निर्वाचनमा जान्छु, अब प्रधानमन्त्रीले निर्वाचनबाट जनमतमा प्राप्त गरेर आउँछु भन्ने रोड म्याप छ। यति धेरै संविधानविदहरू अरू थुप्रै नागरिक समाज थुप्रै राजनीतिक पार्टीहरूले यो कुरा असंवैधानिक मानिसकेको सिङ्गो देशको पोल नै 2 धारमा विभाजित छ भनेपछि एउटा पुनर्स्थापनाको धार हो। हाम्रो समय सकिला छ। म अन्तिम हिसाबले मैले के भन्छु भन्दाखेरि निर्वाचन हुन्न भन्ने हिसाबमा होइन, राजनीतिक दलहरू निर्वाचन फेस गर्न तयार भएर अन्तिममा विरोध कतिवटाजी उहाँले जुन प्रश्न गर्नुभएको छ त्यही प्रश्न म तपाईँलाई गर्न चाहेँ कि अब सर्वोच्च अदालतमा विचाराधीन जुन मुद्दा छ यसको अहिले नै हामी यहाँबाट यसो उसो भन्ने फैसला गर्ने पक्षमा छैनौँ र त्यो हुन पनि सक्दैन। किनभने निर्वाचनमा जाने प्रधानमन्त्रीको कदमलाई सदर गरिदियो भने तपाईँहरू निर्वाचनमा जाने कि नजाने अन्तिममा शङ्काको कारण छ। क्वेसन मार्क राख्नु बहसमा तपाईँले राख्नु ठिक छ ठिक छ। शङ्काको कारण के छ भन्दा हिजो पार्टीमा उहाँले गरेका गतिविधि, उहाँले विधि विधानलाई गरेका उल्लङ्घन, बैठकलाई गरेका इन्कारी, संयुक्त रूपबाट पार्टीले जितेर आएको चिजलाई मैले भन्ने उहाँको प्रवृत्ति, अहिले संसद विघटन उहाँले कानुनका धारा टेकेर भन्दा सर्वोच्चलाई यो राजनीतिक प्रश्न हो अदालतले प्रवेश गर्न पाउन भन्नुभयो। कानुनका धारा टेक्न भन्दा पनि उहाँले अन्य धाराहरू टेक्ने उहाँको स्थिति र अहिले पनि उहाँका चाहिँ अभिव्यक्तिहरू जुन गैर जिम्मेवार ढङ्गले आइरहेको छ, यस्तो गम्भीर प्रश्नलाई उहाँले ख्यालमा उडाइदिने जुन गरिरहनु भएको छ, त्यो हिसाबले हेर्दाखेरि उहाँको चुनाव गर्ने नियत छैन भन्ने कुरो उहाँको पुराना कामहरूको प्रवृत्तिले गर्दाखेरि शङ्का उठ्यो। त्यो त मनको बाघ भयो, शङ्का भयो, तर जानुभयो निर्वाचन हुने भयो भने के त होइन। पहिला पुनर्स्थापना हुनु पुनः सर्वोच्च निर्वाचन हामी जान्छौँ, निर्वाचन किन जाँदैनौँ? निर्वाचन किन जाँदैनौँ? ठिकै रहेछ त कुरा त्यसो। सुन्नुहोस्, तर सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, यहाँ भएका वकिल, पूर्व प्रधान न्यायाधीश, को अहिले तपाईँ देखाउनुहोस् कुनै पनि ठाउँमा चाहिने कि यो कदमलाई चाहिँ संवैधानिक छ। तर आउटडोर बहस हो, यसको बारेमा फैसला त सर्वोच्चले गर्छ, त्यो कुनै विवादै छैन। निर्वाचन जाने कुरा सदर गरे पनि जानुहुन्छ। हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनुभयो। यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। साधारण दर्शकहरू, बहसको आजको समय सकिन्छ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।